पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने राजाको मृत्युको कारण बाघको आक्रमणकी रोक। आधुनिक नेपालका निर्माता मानिएका पृथ्वीनारायण शाहको जीवनका केही पक्षबारे केही विवाद विद्यमान छन्। तत्कालीन गोर्खा राज्यमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमा राजा बने। साना राज्यको एकीकरण अभियानमा लागेका शाहले काठमाडौँ उपत्यकाका 3 राज्यसहित धेरै राज्यलाई एकीकरण गरेका थिए। उनको मृत्यु 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा भयो। तर उनको मृत्युको कारणबारे इतिहासकारहरू एकमत भने छैनन्। बडा महाराज धिराज उपाधिले परिचित पृथ्वीनारायण शाहको मृत्युबारे कस्ता धारणा देखिएका छन् र प्रामाणिक तथ्यहरूले के भन्छन् त? इतिहासकार दिनेश राज पन्तको विश्लेषण। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 अश्विन 15 गते नुवाकोट विजय गरेर उपत्यका प्रवेशको बाटो खोलेका थिए। उनले त्यसपछि क्रमशः काठमाडौँ खाल्डोमा रहेका मल्ल राजाहरूद्वारा शासित 3वटा राज्यलाई आफ्नो राज्यमा मिलाउन सफलता पाएका थिए। त्यसपछि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई समेत आफ्नो राज्यमा मिलाइसकेका थिए। उपत्यका विजयको केही समयपछि नै शाहले आफ्नो पूर्वज दरवेश शाहले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम रहेको पश्चिमपट्टिको सीमा चेपे मोर्साङती पारिरहेका 24 राज्यहरूमा आक्रमण गरे। केही समयमा उनले ती राज्यमाथि विजय पनि प्राप्त गरे, तर 24 राज्यको संयुक्त सेनासँग भने टिक्न सकेनन्। केयर सिंह बस्नेत जस्ता भारदार मारिए र वंशराज पाण्डे जस्ता भारदार शत्रु राज्यद्वारा समातिए। गोर्खाली सेना आफ्नो राज्यमा फर्कन बाध्य भयो। 24 राज्यसँग पराजय खेपेपछि उनले पूर्वतिर एकीकरण अभियान थाले। पूर्वतिरको अभियान भने केही सहज देखियो। पृथ्वीनारायण शाहको सेना सजिलै अहिले नेपालको सीमा रहेको मेची नदी पारी परैसम्म पुग्यो। यो सफलताले उत्साहित बनेका उनी फेरि पश्चिमतर्फ आक्रमण गर्नु पर्यो भनी नुवाकोट पुगेका बेला अकस्मात बिरामी परेको ऐतिहासिक लिखतहरूले देखाउँछ। उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। प्रमाण। उनको मृत्युबारे पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा गोर्खाका राजा हामीमाथि दागा राखी दगा गर्न नुवाकोट आया था, भगवत इच्छा त आफै हेलिया, अर्थात् गोर्खाका राजाले हामीलाई सिद्धाउन आएका थिए तर भगवानको इच्छाले आफै सिद्धिए भन्ने उल्लेख छ। अरू लिखतमा पनि उनी बितेको कुरा पाइन्छ, तर कुन रोग वा के कारणले उनको मृत्यु भएको भन्ने स्पष्ट भने पाइँदैन। विक्रम सम्वत 1992 मा भारतको दार्जिलिङबाट सूर्य विक्रम ग्यावालीले निकालेको पृथ्वीनारायण शाह नामक कृतिमा तत्कालीन सिक्किम र तिब्बततिरका मानिसहरूले सुने अनुसार पृथ्वीनारायण शाहको जिउमा फोकै फोका आएको थियो र त्यही घाउका कारण उनी बिते भन्ने विवरण दिएको छ। विक्रम सम्वत 2007 सालमा भारतकै बनारसबाट छापिएको रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शन भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी त्यसलाई मार्न समर्थन भएनन् र त्यसैबाट उनको मृत्यु भयो भन्ने कुरा उल्लेख गरिएको छ। उपन्यास। सम्भवतः त्यसैका आधारमा विराज भन्ने एक भारतीय लेखकले हिन्दी भाषामा नेपालेश्वर भन्ने उपन्यास लेखेका छन्। त्यहाँ पनि रामजी प्रसाद उपाध्यायले लेखेको कुरा लेखिएको छ। विराजले लेखेको उपन्यास त उपन्यास नै भयो, त्यसमा काल्पनिक कुरा धेरै हुनु अन्यथा भएन। तर ऐतिहासिक उपन्यास भनिएपछि त्यसमा प्रामाणिक कुरा लेख्ने र जुन कुरामा इतिहास बोलेको छैन त्यसमा थप गर्नुपर्ने हो। नेपाल र दक्षिण एसिया क्षेत्रमा त्यस्तो खालको अभ्यास कमै देखिन्छ। त्यसैले गर्दा विराजको उपन्यासको उक्त बर्डर कल्पित हो कि भन्ने भन्न सकिन्छ। रामजी प्रसाद उपाध्यायले लेखेको चाहिँ इतिहास नै हो र त्यसबेला पनि त्यस्तो चर्चा रहेछ भन्ने त्यसैबाट देख्न सकिन्छ। अविश्वास। यहाँनिर विचार गर्नुपर्ने कुरा के हो भने विक्रम सम्वत 1938 सालमा भएको 38 साल पर्वमा धपाइएर बनारससम्म पुगेर पुस्तकको व्यवसाय गरेर बस्न बाध्य पारिएका परिवारका सदस्य भएकाले रामजी प्रसाद उपाध्यायका पुस्तकहरूमा राणाहरूप्रति अत्यन्त द्वेष व्यक्त गरिएको छ। उनले राणाहरूप्रति पूर्वाग्रह राखेर लेखेको स्पष्ट देखिन्छ। राणाहरूबारे उनले प्रमाणित होस् वा अप्रमाणित द्वेष व्यक्त गर्नकै लागि कतिपय कुराहरू लेखेका छन्। तात्कालीन परिस्थिति हेर्दा पृथ्वीनारायण शाह राजा भएकाले उनले कहिले शिकार खेलेनन् होला भन्न त सकिँदैन। रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शन भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनको मृत्यु भयो भन्ने कुरा उल्लेख गरिएको छ। तर उनी राज्य विस्तारमा दत्तचित्त भएर लागेकाले र उनकै दिव्यापदेशमा नाचगान आदि इत्यादिलाई निन्दा गरिएकाले पनि उनी जीवनको उत्तरार्धमा शिकार खेले होलान् भनेर पत्याउन सकिँदैन। आधार। शिकार खेल्नु, जुवा खेल्नु, दिउँसो सुत्नु र बढी स्त्री स्तम्भ गर्नुलाई राजनीति शास्त्रका विद्वानहरूले राजाको दोषकै रूपमा मानेकाले
र पृथ्वीनारायण शाहले यस्ता कुरा फराइज गर्ने भएकाले पनि शिकार खेलेको र त्यसैबाट उनको मृत्यु भएको भन्ने विश्वास गर्न निकै गाह्रो हुन्छ। शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका भए उनले दिव्योपदेश दिन समर्थ हुन्थे होलान् र उनले त अब म बाँच्दिन भन्ने लागेर रोग लागेपछि बल्ल त्यस्तो उपदेश दिएको देखिन्छ। उपलब्ध सामग्रीहरूका आधारमा भन्नुपर्दा बाघले उनलाई आक्रमण गरेको भन्ने विश्वास गर्ने आधार देखिँदैन, तसर्थ उनको मृत्यु सामान्य ढङ्गले नै भएको हुन सक्छ। उनको शरीरमा खटिरा आएको भन्ने कुरा चाहिँ हल्लै भए पनि विश्वास गर्न सकिने कुरा हो, अन्य कुरामा खासै विश्वास गर्न सकिँदैन। लिखत उनले जीवनको अन्तिम समय कसरी बिताए भन्ने बारे खासै लिखत भेटिएको छैन, तर उनी बित्नुभन्दा 1-2 महिना अघि उनले भगवन्तनाथ योगीलाई लेखेको चिठी भेटिएको छ। यो प्रमाणिक कुरा हो। त्यसमा उनलाई आफ्नो उत्तराधिकारीको धेरै चिन्ता भएको देखिन्छ। चिन्ताको विषय चाहिँ आफ्ना जेठा छोरा प्रताप सिंह शाह उचित बाटोमा नहिँडेको र नातिको मृत्यु भएको कुरा हो। पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंहको विवाहिता रानीबाट एउटा छोरा जन्मेका थिए, तर उनको सानैमा मृत्यु भयो। त्यसबारे पृथ्वीनारायणले गुरु गोरखनाथले जन्माउनु भएको थियो र फेरि आफैले लिनुभयो भनेको भनी लेखिएका लिखतहरू भेटिन्छन्। पृथ्वीनारायण शाहको मृत्युपछि विक्रम सम्वत 1832 असारमा उनका नाति रणबहादुर शाहको जन्म भएको हो। मृत्युको मिति र काट्टोको प्रसङ्ग। पृथ्वीनारायण शाहको मृत्यु भएको मितिबारे खासै विवादित छैन, तर झण्डै 5 दशक अघि अनुसन्धानकर्ता मोहन प्रसाद खनालले शाहको मृत्युको मितिबारे प्रश्न उठाएका थिए। उनले शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको होइन भनेर लेखेका थिए, तर त्यसको पनि खण्डन भइसक्यो। उनले लक्ष्मण खनाल भन्ने एक व्यक्तिले पृथ्वीनारायण शाहको काट्टो खाएको पत्र छापेर यस्तो दावी गरेका थिए। यो पत्रले पृथ्वीनारायण शाहको काट्टो खाने ब्राह्मण खनाल थरका नेपाली थिए भन्ने नयाँ कुरा पत्ता लगाएको भए पनि मृत्युको दिन फरक परेको भन्ने कुरा चाहिँ असत्य प्रमाणित भइसकेको छ। पछिल्लो समयमा नेपाली राजाहरूको काट्टो भट्ट ब्राह्मणलाई खुवाउने चलन थियो। पृथ्वीनारायण शाहको बेला नेपालकै खनाल ब्राह्मणले त्यस्तो काट्टो खाएको उनले प्रकाशित गरेको पत्रले पुष्टि गर्छ। शाहको मृत्युको मितिमा भने मोहन प्रसाद खनालको त्यो दावी प्रमाणबाट सिद्ध हुन सकेन। पूर्णिमाको 25 पूर्णाङ्कमा हामीले निकालेको वक्तव्यमा सप्रमाण त्यसको खण्डन भयो र हाल उक्त दावी निरस्त भइसकेको छ। योगदान हामीले अध्ययनका क्रममा भेटेका पृथ्वीनारायण शाहका पालाका र त्यसपछिका पनि पद्य वंशावली ठ्यास्पो ज्योतिषको वर्णन आदिले उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते नै भएको देखाउँछ। अहिले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता वा नेपालको एकीकरणकर्ता मान्ने कि नमान्ने विषयमा पनि विवाद हुने गरेको छ। उनको जन्म जयन्तीमा बिदा दिने कि नदिने भन्ने विषयमा पनि बहस भइरहेको छ। तर पृथ्वीनारायण शाहलाई हेर्दा हामीले कुनै व्यवस्थासँग दाजेर भने हेर्नु हुँदैन। टुक्रिँदै गरेको 52 वटा भन्दा बढी राज्यमा खण्डित भएको नेपाललाई उनको साटो अर्को कसैले एकीकरण गरेको भए उसैले त्यसको जस पाउँथ्यो। अहिलेको जस्तो नेपाल त उनकै कारणले गर्दा नै भएको हो, यसमा दुविधा छैन। नेपाललाई चाहिँदैन, यो देश बनेर नराम्रो भयो भन्ने हो भने फरक कुरा हो, नत्र त उनलाई गाली गर्नुपर्ने कुनै कारण छैन। आवश्यकता पृथ्वी जयन्तीमा बिदा दिने वा नदिने भन्ने कुरा चाहिँ गौण हो। अहिले बरु उनीमाथि थप अध्ययन र अनुसन्धान हुनुपर्ने हो। विक्रम सम्वत 1824 इस्ट इन्डिया कम्पनीले केलनको नेतृत्वमा पठाएको फौजलाई उनले सिन्धुलीगढीमा कसरी हराए र विक्रम सम्वत 1819 मीर कासिमको फौजलाई हराउन कसरी सफल भए भन्ने बारे अध्ययन हुन सकेको छैन। उनले ती दुवै फौजलाई हराउन नसकेको भए नेपाल अहिलेको अवस्थामा पक्कै पनि हुने थिएन। ती युद्ध जित्न उनी कुन कारणले सफल भए भन्ने अध्ययन गर्नेतर्फ हामी लाग्नुपर्ने हो। विक्रम सम्वत 1871-72 नेपाल ठूलो राज्य हुँदा समेत हामीले अंग्रेजसँगको युद्धमा 3 खण्डमा 1 खण्ड मुलुक गुमाउनु पर्यो। तर त्यसभन्दा धेरै अघि नै पृथ्वीनारायण शाह कसरी सफल भए भन्ने अध्ययन गर्नतर्फ लाग्नुपर्छ। त्यसो भन्दैमा उनको स्तुतिगान नै गर्नुपर्छ भन्ने पक्कै पनि होइन। सत्य तथ्यको खोजी गरेर आगामी दिनलाई समेत शिक्षा दिने गरी अध्ययन हुनुपर्छ भनेको हो। आदरणीय दर्शकवृन्द, भिडियोसँग सम्बन्धित रहेर यहाँहरूले आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यी र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।